निस्ता कोच पहाड़ पत्थर पनी पगलिन्छ लागि परे निष्ठा कोच अपार शक्ति त्यसमा सामर्थ्य लाई जडे निष्ठा राखिन बन्दकी म अहिले संग्राममा आई छु प्यारा धादिङ बासीका चरणमा आफ्ना कुरा ल्याई छु कोही छैन पराई मित्र बत छन् एउटै छ हाम्रो व्यथा उस्तै नै छ अभाव संकट चरम अन्यायको श्रृङ्खला सम्झे हुन्छ पवित्र पात्र मतका दाता महामानव आशीर्वाद म माग्दछु मत दिना होस् गर्नु होला अब आस्था मान पथि कहूँ म बिपिका आदर्श बोकी हिँडे त्यो आदर्श विचार बात चितका षड्यन्त्र मैले चिरे नारी पात्र भनेर हेप्न खोजिदा उम्मेद बारी दिए यो त्यो कोही न सोची मात्र सबको सेवा म गर्ने थिए सेवा गर्न उम्मेदवार भयो धादिङका केन्द्रमा प्यारो यो नीलकण्ठ सुन्दर सफा पार्ने महायज्ञमा मेरो चिन्ह गुलाब हो शुभ रहोस् स्थानीय निर्वाचन हानौ छाप गुलाबमा सबजना कोही न छुटिकन हानौ छाप गुलाबमा सबजना कोही न छुटिकन छोरी हुँ म यही बिते विगतका राम्रा नराम्रा दिन पाऊ भोट स्वतन्त्र सम्झिदिनु प्यारी छ यो कल्पना पाए भोट भने म आखिर सबै तोडेर अन्यायको हिंसा मुक्त समाज हुन्छ सपना साकार समृद्धिको नारी हुम श्रमिक वर्ग तिरकी नेतृत्व कर्ता थिए एउटी एकल व्यवसायिक हुम दृष्टान्त धेरै दिए जे सम्झे पनि हुन्छ राजनीतिको विद्यार्थीको रूपमा स्वीकार्नुहोस् विजयी बनाउनु हवस् मिल्ने छ सत प्रेरणा धन्यवाद आसन्न स्थानीय निर्वाचन 2079 वैशाख 30 गते हुन लागिराखेको छ त्यही चुनावको एउटा उम्मेदवार प्रत्याशी म पनि हो म नीलकण्ठ नगरपालिकाको उपमेयरको रूपमा प्रस्तुत भएको छु त्यो पनि मेरो लामो समयको राजनीतिक यात्रामा रहेर आज 20 वर्ष मैले मेरो आफ्नो पार्टीमा दिन रात अहोरात्र कुनै दिन निन्द्रा भनिन कुनै दिन भोक भनिन म आफ्नो पार्टी सङ्गठनको लागि अहोरात्र खटिरहेँ कहिले पनि थाकिनँ म अहिले पनि थाकेको छैन समाजसेवाको लागि म लागिरहनेछु म यसै मञ्चबाट आदरणीय मेरा भगवान रूपी मतदातालाई म भन्न चाहन्छु र विनित भएर आग्रह गर्न चाहन्छु तपाईँहरूले अब सोच्ने बेला आएको छ मेरो यो लामो यात्रामा जुन अहिले भर्खरको यो टिकट बाँड्ने प्रकृति अलिकति गलत भयो त्यो मेरो मात्रै आवाज होइन समग्र महिलाहरूको आवाज उठिराखेको छ समग्र युवाहरूको आवाज उठिराखेको छ लामो समय पार्टीमा बसेर या त्याग र बलिदान गर्ने मान्छेहरूको खोला जस्तै आँसु बगिराखेको छ यो कुरालाई सम्बोधन गर्नका निमित्त मैले मेरो 20 वर्षको राजनीतिलाई
त्याग गरेर म एउटा स्वतन्त्र उम्मेदवारको रूपमा आज प्रस्तुत भएको छु। त्यो मेरो निम्ति होइन, मैले एउटा विषयलाई उठान गरेको छु जुन पार्टीभित्र बसेर जुन दलीय भागभन्दामा आफ्नो पार्टीलाई पनि लिलाम गर्ने हो कि पार्टी बिग्रने हो कि संगठन बिग्रने हो कि भन्ने विषयको खबरदारी मैले आफूले गर्न खोजेको हो। म एउटा मरौँला केही छैन, मान्छे त मर्ने जिन्दगी हो मर्छ, म यत्तिकै मरौँला, तर मेरो पार्टी मेरो संगठन मेरो समाज मेरा सारा दाजुभाइ दिदीबहिनी मर्नु हुँदैन भन्ने मेरो अभिलाषा हो। यही स्वतन्त्र उम्मेदवारी दिने क्रममा मैले मेरो 20 वर्षको लामो यात्रामा जुन मैले रूप चिन्ह प्रदान गरेर म खुसी साथ रूप चिन्हमा लड्न पाउनु पर्दो थियो, त्यो मेरो अधिकारको कुरा थियो र संविधानले सुनिश्चित गरेको महिलाहरूको 33% आज कहाँ गयो? मेरो प्रश्न छ नेतागणहरूलाई, बाङ्गो बाटोबाट घुमाएर चोरी तरिकाबाट महिलाहरूलाई सिद्ध्याउने काम भयो, यसको लागि म तपाईँहरूलाई खबरदारी गर्न चाहन्छु। मैले स्वतन्त्र उम्मेदवारी लिएको छु, सबैले चासो राख्नु भएको छ, जनता मत दिन अत्यन्तै आतुर हुनुहुन्छ, किनकि मेरो लामो समयको राजनीति यात्रा मात्रै होइन सामाजिक यात्रा हो, म एउटा एकल महिला पनि हो र समग्र महिलाको वर्गको लागि हक हितको लागि लामो समय लडिरहे। म कसरी लडेँ भन्दा म आफै पनि सङ्घर्षशील भएर लडेँ, आफ्नै जीवनको विभिन्न सङ्घर्षले गर्दा मैले महिलाहरूको चाहिँ आन्दोलनलाई उठाउँदै आएँ, महिलाहरूको विषयलाई उठाउँदै आएँ, युवाहरूको विषयलाई उठाउँदै आएँ, दलितहरूको विषयलाई उठाउँदै आएँ, तर त्यो साँच्चीकै यथार्थमा सम्बोधन हुन सकेको छैन। र आदरणीय भगवान रूपी मतदाताज्यूहरू, म विनित भएर आग्रह गर्दछु, तपाईँहरूले गल्ती नगरिकन यो मेरो आवाजलाई तपाईँहरूले सुन्नु हुनेछ, यो पीडालाई सुनिदिनु हुनेछ। आज एउटा कल्पना अधिकारीको आवाज होइन, हजारौँ कल्पना अधिकारीहरूको आवाज हो, हजारौँ दलितहरूको आवाज हो, हजारौँ युवाहरूको आवाज हो, हजारौँ जनजातिहरूको आवाज हो र सम्पूर्णको आवाज हो। यो आवाजलाई बुझेर मैले लिएको स्वतन्त्रको मतदान गर्ने चिन्ह गुलाब रहेको छ, जुन गुलाब काँडै काँडाको बिचमा मुस्कुराएर फुल्छ, सुगन्धित हुन्छ, सुन्दर हुन्छ, त्यो काँडै काँडाको बिचमा फुलेको एउटा गुलाब जस्तै मेरो जिन्दगी थियो, मलाई पनि भगवान्ले त्यही चिन्ह प्रदान गरेको छ। मलाई विश्वास छ म जित्दछु चुनाव, म मात्रै जित्ने होइन, यो मैले जित्दाखेरि तमाम महिलाहरूले जित्दैछन्, तमाम युवाहरूले जित्दैछन्, तमाम धादिङवासीले, तमाम नगरपालिका नीलकण्ठ नगरवासीले जित्दैछन्, त्यही कुरा म यहाँ सामु भन्न चाहन्छु। यहाँहरूले मलाई नहिचकिचाइकन कसैको धाक धम्की डर त्रास र कसैको प्रलोभनमा नपरिकन आज एउटाले एउटा महिलाले सङ्घर्ष गरिरहँदाखेरि केही तुक त पक्कै पनि छ। आफ्नो यति लामो यात्रा राजनीतिको म आज माथिल्लो ओहदामा पुगेर सबै मैले आफ्नो पदलाई तिलाञ्जली दिएर अगाडि बढेको छु, त्यसो भन्दै गर्दा मैले मेरो पार्टी सङ्गठनलाई त्यसबाट च्युत हुन खोजेको होइन, पार्टी सङ्गठनप्रतिको दायित्वमा आफू साधारण भएर पनि म वहन गर्न सक्दछु, मैले काम गर्न सक्दछु, समाजको सेवा गर्न सक्दछु, समाजको सेवा गर्नको लागि कुनै पद चाहिँदैन। हार्ने र जित्ने भनेको परिवेशको खेल हो, त्यस कारणले मलाई यो मैले अहिले जुन आँट गरेको छु यो नै मेरो लागि जित हो, मैले त्यो आँट गरेको छु, किनकि तपाईँहरूले मत दिएर मलाई जिताउनु भयो भने बाँकी गर्ने कामहरू मैले अहिले यहाँ भनिरहनु पर्दैन, मसँग त्यस्तो भिजन छ,
त्यस्तो मिसन छ, मैले एउटा प्लान बनाएर आएको छु, मैले नीलकण्ठ नगरपालिकालाई कस्तो बनाउनु पर्छ, स्वच्छ बनाउनु पर्छ, सुन्दर बनाउनु पर्छ भन्ने कुरा मैले प्लान गरेको छु, सबै वर्गलाई समेट्नु पर्छ र त्यहाँ बिग्रेका भत्केका कुराहरूलाई सम्हाल्नु पर्नेछ, त्यो अभिभार बोकेर म नीलकण्ठ नगरपालिका जाँदैछु, यथार्थमा जाँदैछु। मैले खुट्टो नपकाएको छैन, म गरौँ भएर खुट्टा टेकेको छु, एउटा विषयलाई उठान गरेपछि त्यो विषयमा जो टेकेर आफ्नो चाहिँ एउटा गन्तव्यमा पुग्न सक्दैन त्यो नेता बन्दैन। म त्यो गन्तव्यमा पुग्नको लागि तपाईँहरूलाई यो चाहिँ विनम्र आग्रह गरिरहेको छु, मैले लिएको जुन गुलाब चिन्ह छ त्यो पवित्र गुलाब चिन्हलाई नबिर्सिकन तपाईँहरूले हेरेर मतदान गरिदिनु हुनेछ भन्ने मैले आशा राख्दै धन्यवाद। म उपमेयर भए भनेदेखि मुख्य त म एउटा वर्गीय हिसाबले महिला पनि हो, त्यो उपमेयरको पद भनेको एउटा न्यायिक क्षेत्रलाई पनि हेर्नुपर्ने त्यो जिम्मेवारी छ, त्यस कारणले सर्वप्रथम म अन्यायमा परेका जुन उत्पीडित भएका वर्गलाई म समेट्न चाहन्छु, त्यसलाई सम्बोधन गर्न चाहन्छु, मेरो पहिलो कुरा। अर्को कुरो, नीलकण्ठ नगरपालिकालाई सुन्दर र सफा एउटा त्यस्तो खालको चाहिँ नि सहर बनोस्, सुन सहर चाहिँ अत्यन्तै उत्कृष्ट होस्, त्यो बनाउनका निमित्त मैले आफ्नो उम्मेदवारी घोषणा गरेको छु। अर्को चाहिँ गठबन्धनको तर्फबाट जसलाई उम्मेदवार बनाइएको छ त्यो उम्मेदवारलाई पराजित गराउनको लागि काङ्ग्रेसले नै यसलाई प्रयोग गरेको भन्नेसम्म पनि चर्चा छ, यो चाहिँ के हो? त्यो बिल्कुल झुट कुरा हो, काङ्ग्रेसले मलाई प्रयोग गरेको होइन, मेरो आफ्नो स्वविवेक प्रयोग गरेर मैले यति लामो राजनीतिक यात्रालाई विराम दिनलाई नेताहरूले त्यस्तो गर्नुहुन्न। उहाँहरूले के हो भने मेरो आफ्नो भनाइ के थियो भने मैले आफूले उम्मेदवार बन्नको लागि मेरो अधिकारको कुरा थियो, मैले उहाँहरूसँग भने अब गत चुनावमा पनि तपाईँहरूले टिकट दिएर मैले फेरि माओवादीलाई नै हस्तान्तरण गर्नु पर्यो, अहिले पनि तपाईँहरूले त्यही कुरा दोहोऱ्याउनु भयो, यो त एउटा वर्गमाथि सिधै तपाईँहरूले वर्गमाथि चाहिँ सिधै चाहिँ हस्तक्षेप गरेको देखियो, त्यस कारणले मलाई यो कुरामा चित्त बुझेको छैन। म गठबन्धनको विरोधी होइन, तपाईँहरूले अर्को पार्टीलाई दिँदाखेरि पनि महिलालाई दिनुपर्छ भनेर मैले आवाज उठाएँ, त्यो कुरा नेताहरूले ध्यान दिनु भएन, त्यो त्यसको जवाब मैले दिनु पर्दैन, उहाँहरूसँगै छ, त्यस कारणले गर्दाखेरि अहिले जुन हल्ला चलिरहेको छ त्यो गलत हल्ला हो, त्यो पार्टीले मलाई गरेको होइन, त्यो म आफै नै यस्तो खालको उपेक्षा सहनै नसकेर लामो समय राजनीति गर्ने मान्छेहरूको चाहिँ जिन्दगी राजनीतिमा मात्रै सीमित हुने र जनताको काम गर्न नसक्ने परिस्थितिले गर्दाखेरि मैले आफ्नो उम्मेदवारी दिनै पर्छ, किनकि मैले यति धेरै जनताहरू कमाइसकेको छु, मैले यो यात्रामा मलाई भोट हाल्नुहुन्छ भन्ने एउटा विश्वासले आफ्नै आत्महनन गरेर मैले आफ्नो चाहिँ उम्मेदवारी घोषणा गरेकी हुँ। चुनाव जित्ने आधार भनेको त मैले एकल महिलाको क्षेत्रमा काम गरेको छु, व्यावसायिक क्षेत्रमा काम गरेको छु, लामो समय मेरो राजनीतिक यात्रा भनेको मजदुर आन्दोलनबाट सुरु भएको यात्रा हो, मजदुर बिना त यो संसार निर्माण भएको छैन, त्यस कारणले एउटा मजदुर सेक्टरको पनि मैले प्रतिनिधित्व गरेर नेतृत्व गरेर आएको हो, मेरो आधारहरू थुप्रै छन्, त्यहाँमाथि पनि राजनीतिक यात्रा भनेको त त्यो त विशिष्ट यात्रा हो, त्यो यात्रामा दूर दराजसम्म रहेका विभिन्न खालका चाहिँ उत्पीडनमा परेका व्यक्ति मान्छेहरूसँग चाहिँ मेरो सिधै चाहिँ उहाँहरूसँग चाहिँ चिन्जार हुने, बोलचाल हुने, काम गर्ने, सेवा गर्ने भएको कारणले गर्दाखेरि पनि मेरो जित्ने आधार त्यही नै हो, उहाँहरूले मलाई माया गर्नुहुन्छ, मैले उहाँहरूलाई सेवा गर्छु, पवित्र सेवा गर्छु, मेरो उद्देश्य केही पनि छैन, खालि पवित्र सेवा गर्नको लागि म अगाडि बढेको छु। भ्रष्टाचार अन्त्य गर्ने सन्दर्भमा चाहिँ यहाँको मान्यता के हो?
अहिले पनि म के भन्छु भने तपाईहरु कुनै पनि प्रलोभनमा नपर्नुस्। अहिले तपाईलाई 500 हजार रुपैयाँ दिएर तपाईलाई भोट हाल्न भनेर कसैले दबाब गर्ला। भोट हाल्ने भनेको एउटा पवित्र मत हो, त्यो आफूले मन परेको मान्छेलाई दिन पाइन्छ, मन परेको चाहिँ जनप्रतिनिधि छान्न पाइन्छ। जसले तपाईले स्वच्छ रूपमा छानेको जनप्रतिनिधिले तपाईको स्वच्छ रूपमा काम गर्छ। जसले पैसा दिएर किनेर गरेको भोटले कहिले पनि उसले राम्रो काम गर्दैन। त्यसकारणले गर्दाखेरि मैले त्यही अर्थमा चाहिँ प्रलोभनमा नपर्नुस् भनेको हो। त्यो शुद्ध पवित्र रूपले म निर्वाचित भएर गइसकेपछि म पवित्र हिसाबले काम गर्छु, पवित्र रूपले म सेवा गर्छु। अगाडि जे अप्ठ्याराहरू आउँछ त्यो अप्ठ्यारालाई समाधान गर्दै म अगाडि बढ्छु। मेरो प्रतिबद्धता पत्र यस प्रकार मैले प्रस्तुत गर्न चाहन्छु। गरिब परिवार पहिचान खाद्य सहायता अनुदान व्यवस्थित गाउँघर सुन्दर सहर बजार बाली तथा पशुधन बीमा किसानलाई 100% अनुदानमा स्वास्थ्य क्षेत्रमा मानवीय सेवा नगरभित्र निःशुल्क एम्बुलेन्स सेवा एक घर एक धारो पुरा गर्न छ हतारो बाल मैत्री स्थानीय शासन कायम गर्न सुशासन मूल सडक कालोपत्रीमा सुसज्जित शाखा सडक ग्राभेलमा व्यवस्थित अनिवार्य शिक्षा माध्यमिक प्राथमिक शिक्षा निःशुल्क घरेलु हिंसा रहित मेरो परिवार लैङ्गिक हिंसा मैत्री बजार निर्माणको आधार ज्येष्ठ नागरिकको सम्मान धर्म संस्कृतिको प्रवर्धनमा योगदान नगरपालिका एकल महिलाहरूलाई छाहारी एकल पुरुषहरूलाई सामाजिक सुरक्षा भत्तामा भकारी सहकारी व्यवसाय प्रविधि मैत्री सबै सहकारी महिला मैत्री पर्यटन प्रवर्धनमा हाम्रो जोड कला संस्कृतिको प्रस्तुति बिजोड महिला तथा फरक क्षमता भएकालाई उद्यमशीलता सबैको परिवारमा ल्याउँछ आर्थिक गतिशीलता सार्वजनिक स्थलमा निःशुल्क इन्टरनेट दूरमा रहेकासँग हुन्छ भेट कर्मचारीको कामको मूल्याङ्कन गर्छौँ योगदान र सम्मान आलोचना ग्रहण गर्ने कामको समीक्षा गर्ने सहारा बिन बालबालिका अभिभावक बन्छ नगरपालिका बागमती प्रदेश सरकारको साझेदारीमा यातायात साधन नवीकरण धादिङमा घर घरमा स्वास्थ्य कर्मी पुर्याउने बुबा आमालाई बचाउने मेरो प्रतिबद्धता पत्र यस्तो खालको छ।